पहिलो पटक यस मन्त्रालयमा प्रवेश गर्दा यहाँहरू आउनु भएको थियो आज फेरि यो मन्त्रालयबाट निस्किदै गर्दा तपाईहरूसँग भेट भयो यो संयोगको बिचमा यहाँ आउनु भएको थिएन अरु साथीहरू त आउनु भएको थियो बिचमा नै हाम्रो भेट हुन्थ्यो बेलाबेला तर आज विशेष प्रसंगवश यो चीज मैले यहाँ जोड्दै छु र अर्को हामी अथवा जुन दिन मैले यस मन्त्रालयमा पदभार ग्रहण गरिरहँदा अर्थात् 2076 फागुन 5 गते यस मन्त्रालयमा म आफ्नो मन्त्रालयको कानून मन्त्रालयको पदभार ग्रहण गर्दाखेरि मैले यो जिम्मेवारी लिइरहँदाखेरि त्यो दिन मैले एउटा निर्णयमा हस्ताक्षर गरेको थिएँ त्यो दिन हस्ताक्षर गरेको नेपालको इतिहासमा र हामीले 2072 मा जारी भएको संविधान कार्यान्वयन गर्ने क्रममा महत्त्वपूर्ण निर्णय थियो त्यो निर्णयले अहिलेसम्म नेपालमा हामीले मौलिक हकसँग जोडिएका ऐन निर्माण गरेका थियौँ हामीले त्यो ऐनलाई कार्यान्वयन गर्नको निम्ति हामीले केही कामहरू गर्न बाँकी थियो र त्यही क्रममा त्यो दिन अर्थात् फागुन 5 गते मैले पदभार ग्रहण गरिरहँदाखेरि यो मौलिक हकसँग जोडिने जोडिएका नियमावली बनाउनको निम्ति र मौलिक हकलाई कार्यान्वयन गर्नको निम्ति मैले यो काम गर्नेछु भनेर मैले प्रतिबद्धता जाहेर गरेको त्यो दिन र त्यो समय र त्यो विषयसम्म आजसम्म आइपुग्दाखेरि हामीले करिब करिब धेरै कामहरू सम्पन्न गरिसकेका छौँ र हामीले मौलिक हकसँग जोडिएका जम्मा 16 ऐनहरू बनाएका थियौँ 16 ऐनमध्ये हामीले 14 ऐनको नियमावली बनाइसकेका छौँ र विशेष गरेर ती ऐनहरूलाई हामीले कार्यान्वयन गर्नको निम्ति नियमावली बनाउनु पर्थ्यो र हामीले नियमावली बनाइसकेका छौँ र त्योमध्ये पनि अझै केही दुईवटा अझै हाम्रो प्रक्रियामा छ र त्यो प्रक्रिया चाहिँ यो खाद्य सम्प्रभुता अर्थात् खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 त्यसको सन्दर्भमा हामीले सम्बन्धित मन्त्रालयसँग बुझ्दाखेरि र उहाँहरूसँग कुरा गरिरहँदाखेरि उहाँहरूले हामीले तल स्थानीय तहसम्म पनि हामीले यसको छलफल गर्नु परेर सङ्घ प्रदेश र स्थानीय तह बिचको एउटा समन्वय गरेर हामीले छलफल गरेर त्यसबाट आउने निष्कर्षलाई हामी अगाडि लिएर आउँछौँ भन्नुभएको कारणले गर्दाखेरि यो चाहिँ मसौदा हुने कामहरू भइरहेको छ तर त्यो मसौदा हामी कहाँ आउन बाँकी छ आएको छैन र बाँकी आवासको अधिकारको सन्दर्भमा पनि त्यो पनि हामीले हाम्रो मन्त्रालयबाट हामीले अगाडि बढाइसकेका छौँ हामीले सहमति दिएर अगाडि बढाएका छौँ र यो चाहिँ यो आवास सम्बन्धी नियमले चाहिँ मन्त्री परिषदमा गएको छ त्यो एउटा प्रक्रियामा छ र यसरी यो खाद्य सम्प्रभुतासँग जोडिएको नियमावली बाहेकका अरू सम्पूर्ण नियमावलीलाई हामीले सम्पन्न गरिसकेका छौँ त्यसैले आजको दिन तपाईँहरूको बिचमा जुन दिन म यो मन्त्रालयमा प्रवेश गर्दै थिएँ प्रवेश गरिरहँदाखेरि यो काम मैले सम्पन्न गर्नेछु भनेर जुन मैले नेपाली जनताको सामु प्रतिबद्धता जाहेर गरेको थिएँ र तपाईँहरूको बिचमा पनि यो कुरा मैले बताएको थिएँ यो काम सम्पन्न भयो भनेर भन्न हामी सक्ने अवस्थामा छौँ एउटा चाहिँ बाँकी छ त्यो बाँकी पनि छिटै सम्पन्न हुन्छ र हामीले यो मौलिक हकसँग जोडिएका ऐनहरूलाई कार्यान्वयन गर्नको निम्ति नियमावली अति आवश्यक पर्छ र बनाउनु पर्छ त्यो काम सम्पन्न बनाएका छौँ र आजको दिन यो मौलिक हकसँग जोडिएका जुन ऐनहरू छन् त्यो ऐनलाई कार्यान्वयन गर्नको निम्ति यतिसम्म पुर्याउन पाउँदाखेरि पनि मलाई खुसी लागेको छ यो खुसी मेरो मात्र होइन सम्पूर्ण नेपाली जनताको खुसी पनि हो र तपाईँहरूको पनि हो त्यसैले हामीले हाम्रो मौलिक हक यति महत्त्वपूर्ण चिज हो जुन विषय हो त्यो मौलिक हक भनेको त्यो हक बिना कुनै पनि नेपाली जनताहरू सहज ढङ्गले नागरिकको रूपमा बाँच्न पाउने अवस्था रहँदैन त्यसैले यो अधिकारलाई हामीले कार्यान्वयनको निम्ति यो स्टेजसम्म पुर्याउन पाउँदा अहिले यो अवस्थासम्म पुर्याउन पाउँदा मलाई खुसी लागेको छ र सम्पूर्ण जनता सामु यो कुरा भन्न चाहन्छु र यसको साथसाथै हामीले यो केही छोटो समय अब राजनैतिक उथल पुथल कहिलेकाहीँ हुन्छ त्यति बेला वरपर हुन्छ तर यति हुँदाहुँदै पनि हामीले केही कामहरू सम्पन्न गरेका छौँ र मन्त्रालयमा यस मन्त्रालयले धेरै कामहरू गरेको छ हाम्रो काम बाहिर जनतासँग प्रत्यक्ष जोडिँदैन भने देखिँदैन जोडिएको तर प्रत्येक नेपाली नागरिकको सेकेन्ड सेकेन्डसँग यो कानुन मन्त्रालयको हरेक गतिविधि जोडिएको हुन्छ तर प्रत्यक्ष जनताले अनुभूत गर्ने ठाउँमा यो मन्त्रालय देखिँदैन यो मन्त्रालयको कामहरू देखिँदैन तर प्रत्येक नेपाली जनता प्रत्येक क्षण जोडिएको हुन्छ त्यही सन्दर्भमा हामीले धेरै कामहरू गरेका छौँ ती धेरै कामहरूमध्ये हामीले
विशेष गरेर कानून निर्माण प्रक्रियामा यो कानून मन्त्रालय पनि महत्त्वपूर्ण भूमिका हुन्छ यो हरेक विषयसँग जोडिएर अर्थात् सबै विषयगत मन्त्रालयहरूसँग जोडिएका विभिन्न विषयसँग जोडिएका नियमावली कार्यविधि यी विधेयक मस्यौदाहरूदेखि लिएर यी सबै कुराहरूसँग जोडिएको कारणले गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कानून निर्माण गर्ने तहको महत्त्वपूर्ण मन्त्रालयको रूपमा यो कानून मन्त्रालयलाई हामीले लिएका छौँ र हामी यो तरिकाले बुझ्छौँ र संविधानलाई कार्यान्वयन गराउने सन्दर्भमा पनि यो कानून मन्त्रालयले हरेक चिजलाई मस्यौदा गर्दाखेरि सहमति दिने हाम्रो हामीले मस्यौदा गरिरहँदा विधेयक तयार गरिरहँदाखेरिको अवस्थामा संविधानसँग कहाँ बाज्यो या बाज्येन संविधान सम्मत भयो कि भएन अर्थात् अरू ऐन कानुनसँग बाज्यो कि बाज्येन भन्ने कुरो हरेक मिहिन ढङ्गले हेर्ने ठाउँ भएको कारणले गर्दाखेरि प्रत्येक नेपाली जनताको अधिकारसँग जोडिएको कारणले गर्दा यो मन्त्रालय महत्त्वपूर्ण थियो र महत्त्वपूर्ण ढङ्गले आफ्नो कामहरू सम्पन्न गरेको अवस्था छ र अहिलेसम्म विधेयक तर्जुमा गर्नको निम्ति हामीले यो प्रक्रियामा अगाडि जाँदाखेरि सैद्धान्तिक सहमति पनि दिनुपर्छ जसले प्रारम्भिक मस्यौदा तयार गर्नुभन्दा अगाडि उसले सैद्धान्तिक सहमतिको लागि यहाँ हाम्रो मन्त्रालयमा आउँछ र त्यसको निम्ति हामीले सैद्धान्तिक सहमति दिएका विषयहरू जम्मा 12 थिए त्यस्तै विधेयक तथा अध्यादेशको मस्यौदा तर्जुमा सहमति दिएको पनि जम्मा 25 थियो र विधेयक र अध्यादेशको मस्यौदा तर्जुमा गरिरहँदाखेरि विशेष गरेर यहाँहरूलाई मैले फेरि पनि पुनर्ताजकी गर्नै पर्ने विषय भनेको नेपालको इतिहासमा सबभन्दा महत्त्वपूर्ण जो हाम्रो संविधानमा व्यवस्था भएको संविधानको त्यो अनुसूचीमा व्यवस्था भएको निशाना छापको सन्दर्भमा जुन समयमा हामीले यसलाई अध्यादेश के अरे यो विधेयकलाई अगाडि बढाइरहँदाखेरि यहाँलाई थाहा भएकै कुरा हो राष्ट्रियताको सवालसँग जोडिएको विषय थियो त्यो विषयलाई हामीले उजागर गरिरहँदाखेरि नेपालको इतिहासमा सबै दलहरू सबै नेपालीहरू राष्ट्रियताको सवालमा कसैले पनि विमति राखेको अवस्था थिएन सबै सहमत भएर अगाडि बढेको अवस्था थियो त्यो कुरालाई पनि आजको दिन म स्मरण गर्न चाहन्छु र हामीले अर्थात् नेपाल सरकारले त्यति बेला लिपुलेख लिम्प्याधुरा र कालापानीलाई हामीले हाम्रो भूभाग हाम्रै थियो तर हामीले हाम्रो नक्सामा समेट्न सकेको अवस्था थिएन त्यो भूभागलाई हाम्रो नक्सामा समेटिसके पछाडि त्यसलाई संवैधानिक रूपले चिन्नको लागि संविधानले चिन्नको निम्ति आम नेपाली जनताले महसुस गर्नको निम्ति हामीले संविधानको निशाना छापमा हामीले त्यहाँभित्रको नक्साको एउटा चुच्चो परेको नक्सा पनि हामीले सम्बोधन गर्नुपर्छ भन्ने खालको कुरा भइसके पछाडि सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाले यसलाई अगाडि बढाएको थियो त्यस्तो महत्त्वपूर्ण काम गर्ने दर्भियानमा त्यस्तो महत्त्वपूर्ण काम गर्ने समयमा समेत यस मन्त्रालयले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो र त्यसको नेतृत्व कानुन मन्त्रीको हैसियतले मैले गरेको थिएँ यो टिममा यो मन्त्रालयमा रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरूले आआफ्नो ढङ्गले आआफ्नो दायित्व जे थियो त्यो दायित्व निर्वाह गर्ने क्रममा यहाँका कर्मचारीहरूको पनि महत्त्वपूर्ण रोल त्यति बेला थियो र यसरी हामीले अगाडि बढ्यौँ र अध्यादेशको सन्दर्भमा हामीले सम्झिनै पर्ने आम नेपाली जनताले सम्झिएको सबभन्दा धेरै सम्झिएको समाजमा परिवर्तन गर्नुपर्छ र महिला र पुरुषको बिचको जुन विभेद छ अन्याय छ अत्याचार छ हिंसा छ त्यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने पक्ष पोषण गर्ने सम्पूर्ण नेपाली जनताले जहिले सम्झिरहेको र त्यसमा पनि विशेष गरी पीडित पक्ष झन् खुसी भएको अध्यादेशलाई हामी यसरी चिन्न सक्छौँ त्यो अध्यादेश तेजाब आक्रमणसँग जोडिएको एउटा अध्यादेश थियो त्यसमा सबभन्दा धेरै खुसी पीडित पक्ष सम्बन्धित पीडित र पीडितका परिवार त्यो पीडित र पीडितको परिवार खुसी रहँदै गर्दाखेरि हामी तमाम नेपाली जनताहरू खुसी भएको अवस्था थियो र हामी खुसी छौँ र त्यो कुरालाई अहिले पनि हामीले स्मरण गर्न चाहन्छौँ त्यो दिन जुन दिन यति छोटो समयमा हामीले त्यो मस्यौदालाई अगाडि बढाएको थियौँ त्यो छोटो समयमा त्यो मस्यौदालाई अध्यादेशलाई अगाडि बढाउनको निम्ति त्यो अध्यादेशको प्रारम्भिक मस्यौदालाई अगाडि बढाउनको निम्ति यहाँका हाम्रा कानुन मन्त्रालयका कर्मचारी साथीहरू यति धेरै लाग्नुभयो जुन जसलाई हामीले 7 प्रारम्भिक मस्यौदा तयार गर्न सकेका थियौँ र यो सन्दर्भमा नेपाल कानुन आयोगका त्यहाँका पदाधिकारीहरू पनि लाग्नुभएको थियो तसर्थ यो अध्यादेशको सन्दर्भमा नेपाल कानुन आयोगका पदाधिकारी यहाँका कर्मचारीलाई हामीले बिर्सन सक्दैनौँ किनकि एउटा सानो टिमले ठुलो काम गरेको थियो एउटा सानो सङ्ख्याले ठुलो सङ्ख्याको जुन मनमा रहेका आफ्नो पीडाहरूलाई सम्बोधन गर्न सक्ने अध्यादेशलाई अगाडि ल्याउन सकेको थियो त्यसैले यो कुरालाई पनि हामीले बिर्सन सक्दैनौँ र अर्को चलाएका थियौँ त्यसमा ज्येष्ठ नागरिकहरूले चाहिँ जुनसुकै मुद्दामा उहाँहरू कैदमा बसेको अवस्थामा केही उमेर समूह छुट्याउँदै केही कैद मिना गर्ने प्राथमिकतामा राखेर अथवा त्यसरी हामीले कानुनले नै व्यवस्था गरेको थियो छुट दिने व्यवस्था गरेको थियो त्यसलाई हटाइयो
अहिले यो जुन जबरजस्ती करणीसँग जोडिएका ऐनहरूलाई चलाइरहँदाखेरि विशेष गरेर हामीले सम्झिनुपर्ने हाम्रो समाजमा देखिएको जुन अहिले हामीले के देखेका छौँ त के भनिन्छ भने संख्यात्मक रूपले यो घटनाहरू जबरजस्ती करणीका घटनाहरू बढेको देखिन्छ भन्ने खालको कुराहरू हामीले देखेका छौँ तर त्यसको साथसाथै हाम्रो समाजमा महिला र महिलामाथि भएका अथवा कहिलेकाहीँ पुरुषमाथि पनि यौनजन्य हिंसाहरू हुन्छ तर पनि धेरै सङ्ख्यामा महिलाहरू छ महिलाहरूमाथि पनि आफ्नै परिवारका सदस्यहरूले चाहिँ धेरै जबरजस्ती करणी गरेका घटनाहरू हामीले सुनेका थियौँ तसर्थ त्यस्ता कुराहरू घटना घटिसके पछाडि कसुरदार ठहरिसके पछाडि कैद सजाय भोग्ने काम एक ठाउँमा छ तर त्यो स्टेजसम्म पुर्याउनको लागि हाम्रो समाजमा धेरै त्यस्ता खालका घटनालाई छोप्नको निम्ति लुकाउनको निम्ति ढाकछोप गर्नको निम्ति मेलमिलाप गराउने प्रक्रिया धेरै हाम्रो समाजमा थियो भन्ने कुरा जगजाहेर छ त्यसलाई धेरै भनिरहन पर्दैन र त्यसरी मेलमिलाप गराइरहँदाखेरि मेलमिलाप गराउँदा त्यो पीडित पक्ष धेरै अन्यायमा परेको कारणले गर्दाखेरि मेलमिलाप गराउनु हुन्न भन्ने खालको कुरा पनि त्यो अध्यादेशमा हामीले समेटेका छौँ मेलमिलाप गराएको खण्डमा त्यस्ता व्यक्तिलाई जसले मेलमिलाप गराउनको निम्ति प्रपत्ररत छ त्यसले त्यस्ता खालको पञ्चायती गर्छ जसले त्यस्तो गतिविधि गर्छ त्यस्तो व्यक्तिलाई समेत कैद सजाय दिने भन्ने खालको त्यो अध्यादेशमा समेटेको छ त्यसैले अहिलेको सन्दर्भमा मेरो कार्यकालमा यो मैले सम्झिरहँदाखेरि यहाँका कानुन मन्त्रालयको कर्मचारी साथीले काम गरिरहेको देखिरहँदाखेरि यो सबभन्दा धेरै महत्त्वपूर्ण हो भन्ने कुरो मलाई लाग्छ तर मौलिक हकसँग जोडिएका जुन नियमावली बनाउने महत्त्वपूर्ण काम हो यद्यपि प्रत्यक्ष जनतासँग जोडिएको यो अध्यादेशको कुराहरू पनि हो त्यसैले यो पनि महत्त्वपूर्ण छ यस्ता महत्त्वपूर्ण काम पनि हामीले गरेका थियौँ अब यस्तै हामीले तपाईँहरूको हात हात मैले देख्दैछु हामीले गरेका यहाँ कानुन मन्त्रालयमा अहिले यो अवधिभित्र मेरो अवधिभित्र गरेका कामको बारेमा तपाईँहरूलाई हामीले तपाईँहरूको हातमा बुझाएका छौँ दिएका छौँ र हामीले त्यस्ता कामहरू गर्ने सन्दर्भमा हामीले आफैले मात्रै नभएर सरकारवालाहरूसँग पनि हामीले व्यापक छलफल गरेर हामीले यस्तो कामहरू गरेको भन्ने कुरा त तपाईँहरूलाई जगजाहेर भएकै कुरा हो र हामीले काम गर्दाखेरि आफ्नो मन्त्रालयभित्र सङ्घभित्रको मात्रै नभएर सङ्घ प्रदेश र स्थानीय तहको बिचमा पनि समन्वयकारी भूमिका निर्वाह गर्दै र हामीले तल स्थानीय तह र प्रदेशमा बनेका ऐन कानुन के कस्ता बने एक आपसमा बाझिए कि अथवा केही अमिल्ला छन् कि भन्ने खालका कुराहरूलाई पनि हामीले सम्झेर त्यो कुरालाई आवश्यकता ठानेर यहाँका कर्मचारी साथीहरूको एउटा टिम बनाएर त्यसलाई पनि रिसर्च गर्ने कामहरू भएको थियो त्यसले पनि महत्त्वपूर्ण निष्कर्ष निकालेको छ त्यो निष्कर्षले हामीले सङ्घ प्रदेश र स्थानीय तहको बिचको समन्वयकारी भूमिका निर्वाह गरेर यस्ता ऐनहरू बनाइरहँदाखेरि एकले अर्कोलाई कसरी सपोर्ट गर्दै अगाडि बढ्न सकिन्छ र एकले अर्कोलाई कसरी समन्वय गर्दै अगाडि बढ्न सकिन्छ भन्ने खालको त्यो रिपोर्टले पनि प्रस्तुत गरेको अवस्था थियो र हामीले यति मात्रै गरेनौँ त्यस पछाडि हामीले प्रदेशका हाम्रा आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूसँग समेत हामीले छलफल गरेका थियौँ यहाँ कानुन सङ्घको कानुन मन्त्रालय र तर प्रदेशका मन्त्रालयहरू बिचमा र त्यो छलफलबाट हामीले एक आपसमा कसरी काम गर्न सक्छौँ उहाँहरूले काम गरिरहँदा देखिएका समस्यालाई त्यो समस्या समाधान गर्नको निम्ति हामीले के पहल गर्न सक्छौँ कति सहयोग गर्न सक्छौँ भन्ने विषयमा हामीले छलफल गरेका थियौँ त्यसबाट पनि महत्त्वपूर्ण निष्कर्ष हामीले निकालेका थियौँ त्यो निष्कर्षले त्योभन्दा पछाडिका दिनहरूमा काम गर्न धेरै सजिलो भएको थियो र सजिलो अहिले पनि हामीलाई सजिलो महसुस भएको छ त्यति मात्रै नभएर हामीसँग स्थानीय तहका न्यायिक समितिहरू जुन न्यायिक समितिको संयोजक प्राय सबै महिलाहरू हुनुहुन्छ अर्थात् स्थानीय तहको न्यायिक समितिको संयोजक धेरै न्यायिक समितिको संयोजक हुनुहुन्छ र हुन त संविधानले न्यायिक समितिको संयोजक हुने गरी उपप्रमुख उपमेयर महिलालाई बनाऊ भनेर संविधानले बोलेको छैन तर कार्यान्वयन गर्दाखेरि हामीले अभ्यासमा जाँदाखेरि धेरै महिलाहरू चाहिँ उपप्रमुख उपमेयरको रूपमा निर्वाचित भएर आएको अवस्था छ तर हामीले खोजेको अथवा हाम्रो संविधानले रोजेको र खोजेको र हेरेको चिनेको भनेको महिला र पुरुषको बिचमा त्यस्तो विभेद नगरी समान हिसाबले अगाडि बढ्नुपर्छ भन्ने थियो तर हाम्रो अभ्यासमा त्यसरी अलिक फरक परेको छ यद्यपि यसलाई हामीले राम्रै मान्नुपर्छ उपलब्धि नै मान्नुपर्छ अवसर नै मान्नुपर्छ त्यो अवस्था छ उपलब्धिमूलक हो यद्यपि त्यहाँ न्यायिक समितिको संयोजकहरूलाई काम गर्न सजिलो होस् भन्नको निम्ति नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घ यो दुइटै महासङ्घहरू जो राष्ट्रिय स्तरका छ उहाँहरू
अध्यक्षहरूसँग पनि छलफल गरेर न्यायिक समितिका संयोजकहरूको क्षमता अभिवृद्धिको निम्ति र उहाँहरूलाई काम गर्न सजिलोको निम्ति कसरी हामीले सहयोग गर्न सक्छौँ भन्ने खालको विषयमा पनि हामीले बसेर छलफल गरेका थियौँ. यी सबै हामीले किन गर्यौँ त भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तह भनेको हामीले एक अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्न सक्यौँ भने मात्रै काम गर्न सक्यौँ भने मात्रै हामीले संहितालाई कार्यान्वयन गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले उहाँहरूसँग पनि छलफल गरेर स्थानीय तहका न्यायिक समितिको संयोजकहरूको क्षमता अभिवृद्धिको लागि पनि हामीले यहाँ सङ्घीय कानुन मन्त्रालयको तर्फबाट हामीले पहल गरेको अवस्था थियो र यसरी हामीले पहल गरिरहँदाखेरि तलबाट अर्थात् स्थानीय तहबाट न्यायिक समितिका संयोजकज्यूहरूले पनि धेरै राम्रो भयो, हामी खुसी छौँ, तपाईँले गर्नुभएको राम्रो छ, हामी त्यसरी नै लाग्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो र यस पछाडि यति गरिसके पछाडि हामी यो 16 दिने जुन अभियान थियो यौन हिंसा विरुद्धको अभियान थियो त्यो अभियानमा समेत यो कानुन मन्त्रालयको संयोजनमा सङ्घ प्रदेश र स्थानीय तहको बिचमा हामीले स्थानीय तहको न्यायिक समितिको संयोजक सङ्घको हामी भइहाल्यौँ र प्रदेशका हामीले यो सामाजिक मन्त्रालयसँग हामीले समन्वय गरेर भर्चुअल मिटिङ गरेका थियौँ. उहाँहरूले पनि महत्त्वपूर्ण सुझावहरू दिनुभएको थियो जुन सुझावले आइन्दा अथवा आउने दिनहरूमा काम गर्नको निम्ति हामीलाई सजिलो हुन्छ र हरेक कामहरू गर्दाखेरि त्यसले पनि हामीलाई धेरै राम्रो कामहरू गरेको छ र हामीले यति गर्दा गर्दै हामीले यति मात्रै नगर प्रदेश सभाका उपसभामुखहरू र राष्ट्रिय सभाको उपाध्यक्ष प्रतिनिधि सभाको उपसभामुख अहिले रिक्त छ त्यतिहरूको बिचमा पनि यहाँ कानुन मन्त्रालयमा कानुन मन्त्रालयका हाम्रा सचिव र सहसचिवहरू समेत बसेर हामीले छलफल गरेका थियौँ. त्यो छलफलबाट पनि हामीले प्रदेश सभामा रहनुभएका हाम्रा जुन विभिन्न कानुन निर्माणको सन्दर्भमा छलफल गर्दाखेरि काम गर्दाखेरि के अवस्थाहरू छ भन्ने खालको कुरा पनि बुझेका थियौँ र अर्को विशेष गरेर महिलासँग जोडिएका कुराहरूलाई पनि हामीले यो 16 दिने अभियान भएको कारणले गर्दा महिलामाथि हुने हिंसालाई न्यूनीकरण गर्नको लागि प्रदेश सभामा यहाँहरूले ऐन निर्माण गरिरहँदाखेरि के कुरा सम्बोधन गर्न सकिन्छ र हामी आफै व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामीले कसरी समन्वय गरेर अगाडि जान सकिन्छ भन्ने विषयलाई पनि हामीले छलफल गरेका थियौँ र यसले पनि महत्त्वपूर्ण हामीलाई फिडब्याक दिएको छ, त्यसले पनि राम्रो काम गरेको छ र यसरी हामीले काम गर्दाखेरि सबै ठाउँ तिनै तह सङ्घ प्रदेश र स्थानीय तह र हामीले आफ्नो आन्तरिक मन्त्रालयभित्र पनि यस्ता छलफल गर्ने कामहरू गर्दै अगाडि बढेका छौँ र हामीले काम गर्दाखेरि धेरै महत्त्वपूर्ण कामहरू गरेका छौँ. अहिले यो मन्त्रालयमा अब मेरो कार्यावधि सिद्धिसकेको छ र अब म यहाँबाट अर्को मन्त्रालयमा सिफ्ट हुँदैछु, तसर्थ यो अवधिमा मेरो कार्यकालभित्र गरेका कामहरूलाई यहाँ तपाईँहरूको बिचमा विशेष गरेर जनता समक्ष यो समयमा कानुन मन्त्रालयमा गएर के काम भयो भन्ने सन्दर्भमा त्यो जनताहरूलाई जिज्ञासा होला, यो जिज्ञासा यहाँले यहाँ सन्देश प्रवाह गरेर कम्तीमा पनि मौलिक हकसँग जोडिएका नियमले बनाएर मौलिक हकलाई कार्यान्वयन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छौँ भन्ने खालको कुरा सन्देश प्रवाह गर्नको निम्ति आज मैले यहाँ सबै पत्रकार साथीहरूलाई निमन्त्रणा गरेको थिएँ, यहाँहरू आउनुभयो यसको निम्ति धन्यवाद. सबैको सबैभन्दा राम्रो ratopati.com.